सम्माननीय सभामुख महोदय, स्वास्थ्य मन्त्रालय अन्तर्गतको विभिन्न शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न उभिएको छु। स्वास्थ्य मन्त्रालय अन्तर्गत गएको वर्षको तुलनामा यो वर्ष बजेटमा राम्रै बढोत्तरी भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। तर यो बजेट विनियोजन गर्दै गर्दा र स्वास्थ्य मन्त्रालय अन्तर्गतको कार्यक्रम तयार गर्दै गर्दा स्वास्थ्य मन्त्रालयको नेतृत्वलाई यो मन्त्रालयको अहिलेको अवस्थाको चुनौती र जिम्मेवारीको बारेमा हेक्का नरहेको मेरो आफ्नो मूल्याङ्कन छ। कि त यो अज्ञानता हो कि आग्रह हो। मन्त्रालयले कार्यक्रम तय गर्दै गर्दा योभन्दा अगाडि मन्त्रालयले आफैले गरिरहेका थुप्रै नीतिगत प्रयासहरूलाई छोडेको छ, बिर्सेको छ। संघीयताको जुन चरणमा हामीहरू छौँ, खास गरी स्वास्थ्य क्षेत्रका निम्ति यो अझै चुनौतीपूर्ण छ। पाकिस्तान जस्तो देशले संघीयतामा गइसके पछाडि स्वास्थ्यको जिम्मेवारी तल्लो तहलाई दिएर गर्न नसकेर फेरि केन्द्रमा फर्काएको तितो अनुभव हामीले पटक पटक सुनेका छौँ। हाम्रो सन्दर्भमा पनि स्वास्थ्यको धेरै जिम्मेवारी हामीले तल्लो तहलाई दियौँ, तर यो अरू मन्त्रालयमा गरेको निर्णय जस्तो सजिलो छैन। यसको जनशक्तिको व्यवस्थापन आफैमा चुनौतीपूर्ण छ। हामीले एउटा गाउँपालिका वा वडा भनेर भूगोल तय गरेको भए तापनि नागरिकहरू आफ्नो सुविधाका निम्ति सेवा लिन आफ्नो भूगोललाई नागेर, त्यो परिधिलाई नागेर अर्को स्वास्थ्य संस्थामा जाने गरेको हामीले यत्र तत्र देख्दछौँ। हाम्रो संरचनाको अवस्था अत्यन्त कमजोर छ र यही बिचमा हामीले संविधानमा मौलिक हक भनेर स्वास्थ्य मात्र होइन अरू पनि थुप्रै धाराहरूमा विषयहरू तय गरेका छौँ, जसमा कतिपय विषयमा स्वास्थ्य मन्त्रालय आफैले नेतृत्व गर्नुपर्नेछ भने कतिपय अन्य मन्त्रालयसँग समन्वय गर्नुपर्नेछ। जनस्वास्थ्य ऐन, प्रजनन स्वास्थ्य सम्बन्धी ऐन लगायतका थुप्रै विषयहरू जुन हामीले मन्त्रालयमा प्रारम्भ गरेका थियौँ, मैले मन्त्रालयमा बुझ्दै गर्दा जसलाई असोजभित्र सम्पन्न गर्नुपर्नेछ, त्यसको कुनै पनि काम अगाडि बढेको छैन। यसमा मन्त्रालय सम्पूर्ण रूपमा उदासीन छ। आधारभूत स्वास्थ्य सेवा हाम्रो संविधानले निशुल्क हो र प्रत्येक नेपाली नागरिकलाई हो भनेर बोल्दछ। आधारभूत स्वास्थ्य सेवालाई हामीले जनस्वास्थ्य ऐनबाट परिभाषित गर्नुपर्नेछ। त्यसभित्र नसमेटिएका विषयहरूलाई स्वास्थ्य बिमाले समेट्ने हो र स्वास्थ्य बिमाभित्र पनि बिमा गर्न नसक्ने मान्छेको प्रिमियम राज्यले तिर्दिने हो। यो हामीले बनाएको प्रबन्ध हो। तर यतिसम्म पनि नबुझेको वा यसमा हेलचेक्राई गरिएको हो। सरकारले आफ्नो बजेट वक्तव्यमा भन्छ, आधारभूत स्वास्थ्य स्वास्थ्यमा सबै नागरिकको पहुँच स्थापित गर्नको लागि म बिमाको कार्यक्रमलाई विस्तार गर्छु भन्छ। आधारभूत स्वास्थ्य सेवासँग बिमाको सम्बन्धै छैन। बिमाले आधारभूत स्वास्थ्य सेवा छुट्टै गर्ने हो। बिमा त्योभन्दा फरक विषय हो। त्यसमाथि सरकारले बिमा भनेर भन्दै गर्दा केवल हामीले के मात्र बुझेका छौँ भने यतिवटा जिल्लामा लान्छु भन्ने कुरालाई। म आउनुभन्दा पहिला स्वास्थ्य मन्त्रालयमा 3 जिल्लामा बिमा यो कार्यक्रम सुरु भइसकेको थियो। यो 15 कार्यक्रम हामीले गऱ्यौँ। अहिले 36-40 ठाउँमा पुग्ने अवस्था छ। तर यो बिमा होइन, यो बिमाको निम्ति गरिएको एउटा पाइलट गरिएको कार्यक्रम हो। बिमाको सन्दर्भमा कानुनै बनेर कानुनले नै तय गरिसकेपछि यो अब नागरिकको अधिकारको रूपमा, सरकारको जिम्मेवारीको रूपमा स्थापित भइसक्यो। यसको सन्दर्भमा यो वर्ष हामीले केही पनि बोलेका छैनौँ। कार्यक्रमकै भरमा हुने हो भने त अहिले जति पनि इनरोल भएका छन् बिमामा, म सम्मान्य सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु, बहुसङ्ख्यक मान्छेहरूले रिन्यू नै गरिरहेका छैन। किनकि यो बिमाको कार्यक्रमको सफलताका निम्ति कानुन निर्माण भइसकेपछि नियमावली बनाउनु पर्ने, संरचना तयार गर्नु, यसको होल इकोसिस्टमलाई हेरेर गुणस्तर कसरी स्थापित गर्ने, निजी क्षेत्रले पनि बिमाको सर्भिस दिने भएकोले गर्दा त्यसको नियमन कसरी गर्ने, यस्ता कुनै पनि विषयमा मलाई लाग्छ मन्त्रालयले कुनै पनि थाहा नपाएको हो वा नजानेको हो, तर बजेट वक्तव्यमा काहीँ पनि देखिँदैन। स्वास्थ्य मन्त्रालयको अनुभव सबै मान्य सबै पूर्व मन्त्रीजीहरूको पनि त्यो अनुभव छ भन्ने लाग्छ। जहाँ जाँदै गर्दा पनि मलाई स्वास्थ्य चौकीको भवन बनाइदिनु पर्यो, जिल्ला अस्पतालको स्तरोन्नति गरिदिनु पर्यो भन्ने माग्ने, र हामीले पनि हुकुमी शैलीमा त्यो गर्दै जाने। यो कारणले गर्दाखेरि अर्को 20-30 वर्ष पनि यस्तै हाम्रो अवस्था रहन्छ भन्ने कुरालाई हेरेर हामीले यो सिङ्गो हाम्रो आफ्नो आवश्यकता कति छ, हाम्रो कहाँ कहाँ बनिरहेको स्वास्थ्य संस्थाहरू छ, कहाँ बनाउनु पर्नेछ, जनशक्तिको अवस्था के छ, उपकरणको अवस्था के छ, यो सबै कुरालाई हेरेर फरक फरक अध्ययन गर्ने एउटा संयन्त्रहरू बनाएर त्यसको आधारमा गरेर एकीकृत स्वास्थ्य विकास, स्वास्थ्य पूर्वाधार विकास परियोजना भनेर 7 वर्षका निम्ति मन्त्री परिषदबाट पारित गरेर त्यसको आधारमा अब नेपालमा पहिलाको जस्तो जिल्ला अस्पताल, अञ्चल अस्पताल होइन, प्राइमेरी हस्पिटल, टर्सरी हस्पिटल, सेकेन्डरी हस्पिटल, सुपर स्पेसिलिटी हस्पिटल, प्रत्येक गाउँपालिकामा एउटा प्राइमेरी हस्पिटल वर्ग ख रहने भनेर यो मापदण्ड बनाएर सरकारले पारित गरेर एउटा एउटा गाउँमा जिएस म्यापबाट हेरेर तलै गएर सबै कुरा हेरेर बनाएको म छिडी ल्याउन सकिनँ। त्यत्रो डकुमेन्ट बनाएर गरेको कुरामा स्वास्थ्य मन्त्रालयले अहिले एउटा त्यो कम्प्लिटली सबै कामलाई अहिले छोडिदिएर फेरि हामी पहिला जस्तै म यति बेडको अस्पताल बनाउनेछु, प्रत्येक गाउँपालिकामा अस्पताल बनाउनेछु,
अस्पताल होइन, यति बेडको होइन, प्रत्येक एउटा अस्पताल बेडको आधारमा चिनिने होइन, सेवाको आधारमा चिनिनुपर्छ। यो एउटा स्वास्थ्य केन्द्रले यो सेवा दिन्छ भनेर यसको आधारमा बनाएको कुरालाई सम्पूर्ण रूपमा यसलाई बिर्सेको छ। अल्पकालीन अवस्थाको सन्दर्भमा पनि हामीले अहिले निक साइमन्स इन्स्टिट्युटबाट 18 अस्पताल जिल्ला अस्पतालहरूमा पार्टनरसिप चलिरहेको छ, 10 सन्दर्भमा हामीले सम्झौता गरिसकेका थियौँ, र प्राइभेट हस्पिटल्स र प्राइभेट टिचिङ हस्पिटलसँग महिनाको जम्मा 5,00,000 रुपियाँमा 2400 घन्टा आकस्मिक सेवा सहितको प्रसुति, बालरोग, जेनरल फिजिसियनको काम, हार्ट जर्नीको काम लगायतको राख्दै गर्दा 30 करोडभन्दा पनि कम पैसामा 75 जिल्लामा, अहिले 77 जिल्लाको जसलाई हामी जिल्ला अस्पताल भन्छौँ आजको दिनको, त्यो जिल्ला अस्पतालमा आजकै मितिमा 24 आवर्स इमर्जेन्सी सर्भिस सहितको 30 करोडभन्दा पनि कम पैसामा गर्न सकिने कुरा अध्ययन गरेर हेरेर तयारी गरेर कार्यविधि बनाएर छोडेर आएको त्यो कामलाई अहिले चटक्कै छोडेर हामीले घुम्ती अस्पताल चलाउने भनेर यो एउटा नयाँ कामबाट यो घुम्ती अस्पतालको बारेमा एउटा नयाँ परिकल्पना गरिएको छ। यति मात्र होइन सम्माननीय सभामुख महोदय, यो सँगसँगै अहिले हामीसँग 600 जनाको दरबन्दी छ विशेषज्ञ चिकित्सकको, हामीसँग उपलब्ध 400 छ, तर यो 7 वर्षभित्र कति चाहिने रहेछ भन्दा 3300+ चाहिने रहेछ। त्यो 3300+ कसरी ल्याउने भन्दा अहिले जस्तो हामी अञ्चल अस्पताल भन्छौँ, त्यो अञ्चल अस्पतालमा हामी 3 वर्ष पढाउने एकदमै थोरै पैसा लाग्छ। त्यो अञ्चल अस्पतालको पढाउनका निम्ति हामीले डाक्टर चोपलाल भूषालको संयोजकत्वमा समिति बनायौँ, त्यसले रिपोर्ट ल्याए कहाँ कहाँ पढाउन सकिन्छ, न्याम्सले पढाउने र पढाएको चिकित्सकले 3 वर्ष सम्बन्धित प्रदेशको त्यो अञ्चल अस्पतालको त्यसको क्षेत्राधिकारभित्र रहने ठाउँमा त्यहाँभित्र गएर काम गर्नुपर्ने। यसो गर्दै गर्दा अत्यन्त थोरै पैसामा हामीले 7 वर्षभित्रमा 3300 विशेषज्ञ चिकित्सकको जुन ग्याप छ त्यसको नजिक पुग्न सक्ने रहेछौँ भनेर सबै अध्ययन गरेर बनाएको रिपोर्ट हो यो। तर यो एउटा विशिष्ट समयमा भएको काम हो भन्ने ढङ्गबाट यसलाई हेरेर यसलाई पुरै सम्पूर्ण रूपमा यसलाई व्यवस्था गरेर यसलाई छोडेर हामीले यतिवटा वडामा स्वास्थ्य चौकी बनाउँछौँ, यतिवटा बेडको अस्पताल बनाउँछौँ, यतिवटा यो गर्छौँ भन्ने ठाउँमा गइएको छ। र अन्त्यमा सम्माननीय सभामुख महोदय, औषधिको सन्दर्भमा पनि हामीले भारत बङ्गलादेश ठाउँहरूबाट सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदै गर्दा त्यो क्याबिनेटबाट निर्णय गरेर सार्वजनिक खरिद ऐन कार्यालयको सचिवको संयोजकत्वमा समिति बनाएर भारतको स्वास्थ्य मन्त्रालयसँग कुरा गरेर प्रधानमन्त्रीका पनि कुरा पुऱ्याएर सिधा म्यानुफ्याक्चर गर्नेबाट एक्स फ्याक्ट्री प्राइसमा लिएर आउँदै हाम्रो अस्पताल फार्मेसीमा ल्याएर बेच्दै गर्दा 100% होइन 200, 300, 400, 500, 800, 1400, 1500% सस्तो औषधि पुर्याउन सकिने आजको अवस्था रहेछ। त्यो अध्ययन गरेर बनाएर त्यहाँ पुगेको रिपोर्ट थन्किएर बसेको मैले धेरै पटक मुख्य सचिवका फलो गरेँ तर त्यो रिपोर्ट कहीँ अगाडि बढ्ने अवस्था छैन। र अन्त्यमा यो नन कम्युनिकेबल डिजिजको सन्दर्भमा पनि जनता स्वास्थ्य केन्द्र भन्ने एउटा नयाँ अवधारणा यत्रो विश्वको विभिन्न प्लेटफर्ममा यत्रो सराहना भयो तर यसलाई स्वास्थ्य मन्त्रालयले कम्प्लिटली बिर्स्यो। सिकल सेल्सको सन्दर्भमा पनि अनुसन्धान गर्ने भन्यो, उपचार विस्तार गर्ने भन्यो, पैसा छुट्याएको चाहिँ 45 लाख रुपियाँ जति छ। कहाँ सेवा विस्तार गर्ने, कसरी सेवा विस्तार गर्ने, यसो त्यसैले सम्माननीय सभामुख महोदय मैले अन्तिम यति मात्र आग्रह गर्न चाहन्छु, खर्च कटौतीको प्रस्ताव गर्दै गर्दा मैले त्यस कारणले गर्दा 100 रुपियाँ खर्च घटाइयोस् भनेर भनेको छु। कार्यक्रमहरू चाहिन्छन्, तिनै कार्यक्रमहरू हुन् तर यति धेरै कामहरू भएका नीतिगत कामहरूलाई योसँग अलग्ग गरेर फेरि शून्यबाट प्रारम्भ गरेको जस्तो गरिकन जे गर्न खोजिएको छ यो मभन्दा अगाडिका मान्य थुप्रै स्वास्थ्य मन्त्रीहरूले गर्नुभएको कामकै जगमा टेकेर के कामहरू अगाडि बढाइएको हो त्यसमै टेकेर अगाडि बढाउनु पर्ने हो। तर यो यो जसरी काम गर्न खोजिएको छ यसबाट परिणाम आउँदैन, यसका निम्ति म सम्माननीय सभामुख महोदय मार्फतबाट यो प्रस्ताव पेश गर्छु र गम्भीर भएर यसमा सोच दिनका निम्ति म सम्माननीय सभामुख महोदय मार्फतबाट म माननीय उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रीलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।